बर्दियाको मधुबन नगरपालिकाको बेसार खेती पकेट क्षेत्र विस्तार योजना अनुसार नगरपालिकाको अनुदान र लुथन वर्ल्ड रिलिफको आर्थिक सहयोगमा नगरपालिकाका किसानहरूले बेसार खेती सुरु गरेका छन्। दलित महिला उत्थान संघद्वारा सञ्चालित आर्थिक सशक्तिकरणका लागि सिप तथा उद्यमशीलता विकास परियोजना अन्तर्गत किसानहरूले बेसार खेती गरिरहेका छन्। मधुबन नगरपालिका वडा नम्बर 1 का 75 जना किसानले करिब 14 बिघा जमिनमा बेसार खेती गरेका हुन्। परम्परागत रूपमा गरिने धानमा जङ्गली जनावरले क्षति पुर्याउन थालेपछि किसानहरू बेसार खेतीमा आकर्षित भएका हुन्। जङ्गली जनावरले नखाने र यसो नोक्सानीबाट अलिकति बस्ने हुने चाहिँ यो बेसार खेती चाहिँ उपयुक्त छ भनेर मधुबन नगरपालिकाले चाहिँ मधुबन 1 लाई बेसार खेतीको पकेट टुकमा चाहिँ विस्तार गर्ने भएको निर्णय गरेको चाहिँ हात्ती आउँछन्, गाइरा आउँछन्, चिताल आउँछ, यसलाई खान पाउँदैन, खाँदैन, यसको मात्र यो गएपछि त्यो बा कुचिलेर जान्छ, यो त्यो कुचिल दिन्छ, थौवा थौवा पारिदिन्छ, त्यति हो, अब त एकदम ठिक छ। सामूहिक रूपमा बेसार खेती गरिएकाले यसलाई विस्तार गरी आगामी वर्ष 20 बिघा जमिनमा बेसार लगाउने योजनामा नगरपालिका रहेको छ। नगरपालिकामा 10 वटा पकेट क्षेत्र रहेको र त्यसमध्ये बेसार खेतीलाई पहिलो प्राथमिकता दिएको नगरपालिकाका कृषि शाखा प्रमुख एकराज ओलीले बताउनुभयो। नगरपालिकाले बेसार खेतीमा किसानहरूलाई प्रोत्साहित गर्न बिउ समेत उपलब्ध गराएको छ। यो आर्थिक वर्षमा हाम्रो मधुबनमा 10 वटा पकेट छ, जसमध्ये एउटा चाहिँ बेसारको 15 बिघामा पकेट बनाउने र त्यो उत्पादित वस्तुलाई चाहिँ सहकारी मार्फत प्रशोधन गर्ने मेसिनहरू चाहिँ दिने उहाँहरूलाई र अनि उत्पादनमा आवश्यक पर्ने मल र विषादी र प्रविधि चाहिँ हामीले दिने कार्यक्रम रहेको छ सर। बेसार खेती सुरु भएपछि नगरपालिकाले अनुगमन समेत गरेको छ। शुद्ध बेसार उत्पादन गरी बजार पठाउने र किसानहरूको आर्थिक जीवन बढाउने उद्देश्यले नगरपालिकाले किसानहरूलाई बेसार खेतीतर्फ आकर्षित गरेको हो।